नमस्ते साथीहरु, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियो अन्तिम सम्म हेरी यस च्यानल लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्स लाइक गर्न नभुल्नु होला। आज मैले 2079 साल जेठ महिनाको लागि प्रकाशित महत्त्वपूर्ण युवा मञ्चमा प्रकाशित वस्तुगत सामग्री आएको छु। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर एक रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा 7 राष्ट्रिय कृषि गणना कहिलेबाट सुरु गरिएको हो? विक्रमसम्म 2079 साल वैशाख 6 गते, गणनाको लागि तय गरिएको समयावधि 2079 साल वैशाख 6 देखि जेठ 19 गतेसम्म, यो 7 कृषि गणनाको रूपमा रहेको, 2078 सालमै तय गरेको कृषि गणना विविध कारणले 2079 सालको पहिलो हप्ताबाट सुरु गरिएको, देशमा संघीयतामा गएपछि यो पहिलो गणना नेपालमा कृषि गणनाको सुरुवात विक्रमसम्म 2018 सालबाट भएको। प्रश्न नम्बर दुई, नेपालसँग कूटनीतिक सम्बन्ध कायम राख्ने 176 राष्ट्र कुन हो? बेलिज सन् 2022 अप्रिल 1। त्यसै गरी प्रश्न नम्बर तिन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओका अनुसार नेपाल हवाई सुरक्षा स्कोर कति रहेको छ? 70.1%। यो स्कोर नेपाली उड्डयन इतिहासकै हालसम्मकै उच्च रहेको, यस अघि गरिएको अनसाइट भेलिडेसन अडिट अनुसार नेपालको सुरक्षा स्कोर 66.76% रहेको। त्यसै गरी प्रश्न नम्बर चार, मेदम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण, मेदम्ची खोलामा आएको बाढीले क्षति पुर्याएको भाग मर्मत सम्भारको सुरुवात कहिले गरिएको? विक्रमसम्म 2079 साल वैशाख 11 गते। प्रश्न नम्बर पाँच, सरकारले हालै विक्रमसम्म 2079मा कुन क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्यो? कपिलवस्तुको तिलौराकोट क्षेत्र। प्रश्न नम्बर छ, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोसले 3 दिने नेपाल भ्रमण कहिले गरेका थिए? विक्रमसम्म 2079 साल वैशाख 8 देखि 10, सन् 2022 अप्रिल 21 देखि 23 गतेसम्म। त्यसै गरी प्रश्न नम्बर सात, सर्वोच्च अदालतको अल्पकालीन आदेश पश्चात नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी पुनः आफ्नो काममा कहिले फर्किए? विक्रमसम्म 2079 साल वैशाख 7 गते। प्रश्न नम्बर आठ, राजधानीको बसन्तपुर स्थित गद्दी बैठक सर्वसाधारणको लागि कहिले खुला गरिएको? विक्रमसम्म 2078 चैत्र 15 गते। प्रश्न नम्बर नौ, नेपालको संविधानले नेपालमा कति तहको राज्य संरचना कायम गरेको छ? 3 तह, सङ्घ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर दस, वर्तमान संविधान अनुसार केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सक्ने प्रावधान रहेको छ भने प्रदेश मन्त्री परिषदको सम्बन्धमा के प्रावधान रहेको छ? समावेशी सिद्धान्त बमोजिम प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20%भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गरिने। 11, राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? विक्रमसम्म 2078 वैशाख 2 गते। प्रश्न नम्बर 12, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण सिफारिस गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 13, नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रमसम्म 2056 साल। प्रश्न नम्बर 14, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति रहेको छ? स्नातक तह। प्रश्न नम्बर 15, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। प्रश्न नम्बर 16, नेपालमा डिटिएच प्रविधिको सुरुवात कहिलेबाट भएको हो? सन् 2010। प्रश्न नम्बर 17, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको?
विक्रम सम्वत 2078 साउन 12 गते। प्रश्न नम्बर 18, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने कुन प्रधानमन्त्रीको पालादेखि भएको? वीर शमशेर। प्रश्न नम्बर 19, केन्द्रीय बैङ्कका रूपमा नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको? विक्रम सम्वत 2013 वैशाख 14 गते। प्रश्न नम्बर 20, नेपाल सरकारले पूर्वाधार सहित सहर विकास गर्ने उद्देश्य सञ्चालनमा ल्याउन लायक थालेको कार्यक्रम कुन हो? एकीकृत सहरी विकास योजना। प्रश्न नम्बर 21, एसियाली विकास बैङ्कले सन् 2022 अप्रिल 6 सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2022 नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ? 3.9%। अन्तर्राष्ट्रिय सन्दर्भ 22, प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमिस्टेकको 5 सम्मेलन कहिले कहाँ सम्पन्न भयो? सन् 2022 मार्च 30 श्रीलङ्का। प्रश्न नम्बर 23, विश्व व्यापार सङ्गठन डब्लुटिओको प्रमुखमा नियुक्त हुन सफल पहिलो नेपाली पहिलो महिला को हुनुहुन्छ? एङ्गोजी ओकोन्जो डबेला, पूर्व अर्थमन्त्री नाइजेरिया। प्रश्न नम्बर 25, नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील समूह कुन हो? हमास। प्रश्न नम्बर 26, बेजिङ प्लस 5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। प्रश्न नम्बर 27, सन् 2019 सेप्टेम्बरमा ताइवानसँगको कूटनीतिक सम्बन्ध तोड्ने प्रशान्त महासागरीय मुलुक कुन हो? सोलोमन द्वीप। प्रश्न नम्बर 28, सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। भिटो प्रयोग गर्नेमा दोस्रो अमेरिका र तेस्रो बेलायत। त्यसै गरी प्रश्न नम्बर 29, इन्चोन रणनीति 2013-22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिको अधिकार। प्रश्न नम्बर 30, बाल ब्रह्मचारी सडानन्द अधिकारीले भोजपुरको दिङ्गलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्बत 1932। प्रश्न नम्बर 31, साहित्यकार पारिजातको वास्तविक नाम के हो? विष्णु कुमारी वाइवा। प्रश्न नम्बर 32, ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको? प्रश्न नम्बर 32, ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको? सन् 1993। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको। प्रश्न नम्बर 33, रुसमा राज्य क्रान्ति कहिले भएको थियो? सन् 1917। प्रश्न नम्बर 34, सन् 2030 डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। प्रश्न नम्बर 35, कुन क्रान्तिलाई बौद्धिक क्रान्ति भनेर पनि चिनिन्छ? फ्रान्सको राज्य क्रान्ति। प्रश्न नम्बर 36, हेनरी ड्युना कुन संस्थाका संस्थापक हुन्? रेड क्रस। प्रश्न नम्बर 37, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 वैशाखमा कसलाई प्रदान गर्ने निर्णय गर्यो? सङ्गीत विद्या सङ्गीतकर्मी मोहन कृष्ण कार्की डली, नृत्यविदा नृत्य निर्देशक वीणा जोशी राज भण्डारी, नाटकविदा नाटककार मन बहादुर मुखिया, लोक सङ्गीतविदा लोक गायक अमर विरही गुरुङ, रङ्गमञ्च विदा रङ्गकर्मी सिद्धि चरण श्रेष्ठ र शास्त्रीय तथा परम्परागत सङ्गीतविदा जल तरङ्ग वादक मोहन प्रसाद जोशी। प्रश्न नम्बर 38, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस नेसनल आइसिटी डे कहिले मनाउने गरिन्छ? मे 2। प्रश्न नम्बर 39, नेपालमा कानुन दिवस कहिले मनाइन्छ? वैशाख 26 गते। प्रश्न नम्बर 40, पृथ्वीबाट अन्तरिक्षमा पठाएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर सन् 1957। प्रश्न नम्बर 41, 19 एसियाली खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? चाइना। सन् 2022 सेप्टेम्बर 10-29 19 एसियाड चिनको हान्जाओ सहरमा आयोजना हुने यस एसियाडमा 40 खेल समावेश गरिएको 19 एसियाडको मोटो हर्ट टु हर्ट @ फ्युचर रहेको। त्यसै गरी प्रश्न नम्बर 42, नेपाल एसियाली खेलकुदमा पहिलो पटक कहिले सहभागी भएको? सन् 1951 नयाँ दिल्लीमा भएको पहिलो एसियाली खेलकुददेखि।
त्यसैगरी प्रश्न नम्बर 43 नवौँ राष्ट्रिय खेलकुदका लागि तय गरिएको अवधि कुन हो? विक्रम सम्बत 2079 साल जेठ 22 देखि 28 गण्डकी प्रदेश। राष्ट्रिय खेलकुद परिषद 2079 साल वैशाख 9 को बैठकद्वारा सो मिति तय गरिएको। नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा 2 प्रदर्शनी खेलसहित 38 खेल समावेश गरिने भएको। यस संस्करणमा 8 राष्ट्रिय खेलकुदमा प्रतिस्पर्धा भएको 35 खेललाई निरन्तरता दिँदै रग्बी 7A साइड थप गरी 36 खेलमा प्रतिस्पर्धा हुने। 44 हेमबहादुर मल्ल सम्मान कसलाई प्रदान गरिएको छ? सूर्यनाथ उपाध्याय। विक्रम सम्बत 2079 अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त। यस पुरस्कारको राशि 2 लाख रहेको। प्रश्न नम्बर 45 सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 46 कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्र। प्रश्न नम्बर 47 हरित तारा चलचित्र पुरस्कार 2078 कसलाई प्रदान गरियो? पत्रकार विदुर गिरी। प्रश्न नम्बर 48 तिम्रो सोचले जीवनको उचाइ निर्धारण गर्छ भन्ने विचारक को हुन्? इडविन लुइस कोल। प्रश्न नम्बर 49 सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कम भएको झोला प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सरकारले 6 बुधे आदेश कहिले जारी गर्यो? विक्रम सम्बत 2078 साउन 28 गते। प्रश्न नम्बर 50 वाइफाईको पूरा रूप के हो? वायरलेस फिडिलिटी। प्रश्न नम्बर 51 स्काई ल्याब भन्नाले के बुझिन्छ? पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला। प्रश्न नम्बर 52 राजधानी काठमाडौँमा सम्पन्न मिस्टर नेपाल वर्ल्ड 2022 उपाधि चुम्न सफल प्रतिभाको हुन्? नूतन श्रेष्ठ मोरङ। यसका लेखन तथा संयोजनकर्ता टङ्क केसी धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको 1 लाइक 1 सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।